नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुन गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। आजको भिडियोमा चाहिँ विशेष खुसीको खबर आएको छ। अस्ट्रेलियामा जारी म्याक्सिम्याक्स 19 नेप कपमा 17 टिमहरू रहेका छन्। नेपालबाट भने नेपालका स्टार दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई पनि आमन्त्रण पठाइएको छ। दर्शक महानुभावहरु, यसको बारेमा आज पुरै अपडेट रहनेछ। नेपाल क्रिकेट टिमका दुई स्टारहरूलाई पनि अस्ट्रेलियाबाट आमन्त्रण आएको छ, निम्तो आएको छ भनौँ, र उनीहरू पनि अस्ट्रेलिया प्रस्थान गर्दछन्। के नेपाली क्रिकेट टिमका स्टार दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई अस्ट्रेलियामा रहेको क्लबबाट खेल्नको लागि आमन्त्रण पठाइएको हो, अथवा अस्ट्रेलियाको कुनै क्लबबाट अथवा अन्य कुनै कारणले गर्दा अस्ट्रेलिया जाँदैछन् त दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल भन्ने विषयमा चाहिँ चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि, जानकारीहरूको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला यदि अहिलेसम्म गर्नुभएको छैन भने, र भिडियोलाई एक लाइक गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् अब आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। 19 नेप कप अस्ट्रेलियामा आयोजना हुन लागिरहेको छ। दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई अस्ट्रेलियामा आमन्त्रण गरिएको छ। दर्शक महानुभावहरू, यसको बारेमा खुलस्त रूपमा मैले जानकारी गराउनेछु। र धेरैजना समर्थकहरूले जिज्ञासा पनि राखिरहनु भएको छ कि अस्ट्रेलियामा उनीहरू क्लबहरूबाट खेल्नको लागि जान लागेका हुन्, जसरी कुशल भुर्तेल, किशोर महतो लगायतका खेलाडीहरूले त्यहाँबाट खेलिरहेका छन् क्लब स्तरीय म्याचहरू, त्यस्तै क्लबबाट खेल्न लागेका हुन् भन्ने कुराहरू पनि गरिरहनु भएको छ। त्यसबारेमा पनि मैले स्पष्ट जानकारी दिने प्रयास चाहिँ गर्नेछु दर्शक महानुभावहरू। त्योभन्दा पहिला लागौँ यो खबरको बारेमा। नेप्लिज एसोसिएसन अफ भिक्टोरिया नेपले हरेक वर्ष आयोजना गर्ने म्याक्सिम्याक्स नेप कप T20 क्रिकेट प्रतियोगिताको 19 संस्करणमा 17 टिमबीच प्रतिस्पर्धा हुने जनाएको छ। आइतबार मेलबर्नमा आयोजित कार्यक्रममा अर्को साताददेखि शुरू हुने प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक गरिसकिएको छ। भिक्टोरिया राज्यमा बसोबास गर्ने नेपाली समुदायबीच प्रतिस्पर्धात्मक क्रिकेटबाट एकीकृत गर्ने उद्देश्यले आयोजित प्रतियोगिता 14 जनवरीदेखि शुरू भएर 10 मार्चसम्म हुने पनि जनाइएको छ। दर्शक महानुभावहरू, आयोजक नेपका अध्यक्ष प्रेमराज उप्रेती, मुख्य प्रायोजक म्याक्सिम्याक्स एजुकेशन एण्ड माइग्रेसन सर्भिसेसका सीईओ शङ्कर ढरेल तथा सहभागी टिमका प्रतिनिधिहरूको उपस्थितिमा प्रतियोगितामा प्रतिस्पर्धा गर्ने 4 समूह निर्धारण गरिएको छ। समूहमा रहेको छ माओवेन क्रिकेट क्लब, नारे किङ्स, ग्रेस गोर्खाली क्रिकेट क्लब, चितौन राइनोज र एक्सपोर्ट सगरमाथा ब्लुज रहेका छन् भने समूह बीमा डाफे स्ट्राइकर्स क्रिकेट क्लब, चितौन क्रिकेट क्लब, एभरेस्ट लायन्स र गुल्मी टाइगर्स रहेका छन्। समूह सीमा युनाइटेड वारियर क्रिकेट क्लब, रोयल राइनोज क्रिकेट क्लब, त्यस्तै गरी ट्राइकन क्रिकेट क्लब र ब्राइटन एक्सप्रेस रहेका छन् भने समूह डीमा रहेका छन् द हिमालयन क्लब, राइजिङ सन क्रिकेट क्लब, काठमाडौँ क्यापिटल्स र फार वेस्ट हन्टर्स रहेका छन्। फार वेस्ट हन्टर्स प्रतियोगिताको साबिक विजेता टोली पनि रहेको छ। प्रतियोगिताको विजेता टोलीले $5,000 अस्ट्रेलियन पनि पाउने भएका छन् भने उपविजेताले $1,500 पुरस्कार पाउनेछन्। सहभागी टिमले $1,000 सहभागी शुल्क बुझाउनु पर्ने पनि आयोजकले जनाएको छ। 2 महिनासम्म हरेक सप्ताहमा चल्ने प्रतियोगिताको दौरान छुट्टै च्यारिटी क्रिकेटको पनि आयोजना गर्ने पनि जनाइएको छ। सो खेलबाट संकलित सम्पूर्ण रकम नेपाल क्रिकेट संज्ञानलाई हस्तान्तरण गरिने नेपले जनाएको छ। यो एकदमै खुसीको खबर पनि रहेको छ दर्शक महानुभाव, नेपाली क्रिकेट प्रेमीहरूको लागि, नेपाल क्रिकेट संज्ञानको लागि। मुख्य प्रायोजक म्याक्सिम्याक्सका सीईओ धरेलले भिक्टोरियाका नेपाली समुदायको सामिप्यताका साथै भावी दिनमा नेपाल क्रिकेटकै विकासमा अहम भूमिका खेल्ने विश्वास पनि व्यक्त गरेका छन्। म्याक्सिम्याक्सले लगातार 2 संस्करण प्रतियोगिताको मुख्य प्रायोजन गरेको जनाइएको छ। नेपाली समुदायबीच प्रतिष्ठित बनिसकेको यो प्रतियोगितासँग सहकार्य गर्न पाउनु हाम्रो लागि गर्वको विषय हो, कार्यक्रममा सीईओ धरेलले भनेका छन्। अब तपाईँहरूलाई लाग्न सक्छ दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई कुन क्लबमा आमन्त्रण गरिएको होला, उनीहरू कुन क्लबबाट खेल्दैछन् र उनीहरू कति महिना बस्छन् र कहिले नेपाल फर्किन्छन् भन्ने जिज्ञासाहरू भइरहेको होला। यसको बारेमा पनि आउनुहोस् जानकारी लिउँ। उनीहरू के को लागि अस्ट्रेलिया जाँदैछन् त? दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई अस्ट्रेलियामा आमन्त्रण गरिएको छ। सँगै क्यारका अध्यक्ष चतुरबहादुर चन्द पनि अस्ट्रेलियामा जानेछन्। दर्शक महानुभावहरू, नेपालले यस वर्ष नेपाली राष्ट्रिय क्रिकेट टिमका दुई युवा खेलाडी दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई अस्ट्रेलियामा आमन्त्रण गरेको छ। नेप प्रतियोगिता समापनसँगै दुई नेपाली स्टार खेलाडीलाई सम्मान गरिन लागेको नेपका अध्यक्ष उप्रेतीले आइतबारको कार्यक्रममा जानकारी गराएका थिए। यसैबीच चीनमा सम्पन्न एसियाली खेलकुदका दौरान T20 अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमानी प्रदर्शन गरेका यी दिपेन्द्र सिंह ऐरी र त्यस्तै गरी कुशल मल्ललाई मेलबर्नमा आमन्त्रण गरी सम्मान गर्न लागेको जनाइएको छ। दर्शक महानुभावहरू, उनीहरू कुनै पनि क्रिकेट क्लबबाट खेल्नको लागि, त्यहाँ ट्रेनिङको लागि अथवा त्यही बसेर क्रिकेट लामो समयसम्म क्रिकेट खेल्नको लागि चाहिँ जाने छैनन्। अब उनीहरूको व्यस्त सेड्युल छ, त्यसकारणले गर्दा उनीहरू सम्मानको लागि मात्रै त्यहाँ जानेछन्। दर्शक महानुभावहरू, उनीहरूसँगै नेपालबाट क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द पनि अस्ट्रेलिया जाने कार्यक्रम रहेको छ।
न्यायपदक सिब्रेथीका अनुसार चन अस्ट्रेलिया पुगेपछि क्रिकेट अस्ट्रेलिया र क्रिकेट भिक्टोरियाका पदाधिकारीहरूसँग भेटघाट र कुराकानीका लागि प्रयास गरिने पनि बताइएको छ। दर्शक महानुभावहरू ठूलो सम्मान पाउने भएका छन् नेपाली क्रिकेट टिमका दुई स्टार कुशल मल्ल र दिपेन्द्र सिंहरीले, यसको लागि बधाई दिनुहोला र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। कुशल भुटेल त अहिले अस्ट्रेलियामा क्लबहरूबाट खेलिरहेका छन् भने कुशल मल्ल र दिपेन्द्र सिंहरीलाई चाहिँ सम्मान गरिने भएको छ न्याप कपमा। न्याप कपका आयोजकले सम्मान गर्न लागेको नेपालका दुई स्टारलाई, यसको लागि धेरै धेरै बधाई दिनुहोला कुशल मल्ल र दिपेन्द्र सिंहरीलाई। र आउँदा दिनहरूमा पनि यसरी नै मंगोलिया विरुद्ध जसरी आक्रमक क्रिकेट खेलेका थिए त्योभन्दा राम्रो इनिङ्सहरू र त्यस्तै खालको क्रिकेट नेपाली फ्यान्सहरूले चाहिरहेका छन्। दुवैजनालाई त्यसरी नै खेल्नुहोला भनेर शुभकामना पनि दिन नबिर्सिनुहोला दर्शक महानुभावहरू। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय नेपाली क्रिकेट।